भारतीय चासोको व्यवस्था गर्दै चीनको एक पानी जहाज श्रीलङ्काको हम्बन टोटा बन्दरगाहमा पुगेको छ। चिनिया जासुसी पानी जहाज युआन वाङ फाइभ श्रीलङ्काली जल क्षेत्रमा रहेका बेला कुनै काम नगर्ने शर्तमा छ दिनका लागि रोक्न दिएको बन्दरगाह अधिकारीहरूको भनाइ छ। चीनको पछिल्लो पुस्ताको जासुसी पानी जहाज मध्ये युआन वाङ फाइभले भू उपग्रहको अवस्थाबारे अध्ययन गर्न सक्छ। रोइटर्स समाचार संस्थाले विज्ञहरूलाई उद्धृत गर्दै उक्त पानी जहाज क्षेप्यास्त्र र अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र प्रक्षेपणलाई पनि निगरानी गर्न सक्ने क्षमताको रहेको जनाएको छ। श्रीलङ्काको विदेश मन्त्रालयका अनुसार उक्त पानी जहाज अगस्त 22 हम्बन टोटा बन्दरगाहमा रहनेछ। उक्त बन्दरगाह चीनको व्यवस्थापन अन्तर्गत सञ्चालित छ। भारतले यसअघि उक्त पानी जहाज जासुसी गतिविधिमा प्रयोग हुन सक्ने भन्दै गम्भीर चासो व्यक्त गरेको थियो। भारतीय सञ्चार माध्यमले युआन वाङ फाइभलाई विभिन्न प्रयोजनका लागि प्रयोग गर्न सकिने जासुसी पानी जहाजका रूपमा व्याख्या गरेका छन्। पानी जहाजको विशेषताबारे जानकारी सम्प्रेषण गर्ने वेबसाइटहरूले युआन वाङ फाइभलाई अध्ययन अनुसन्धान र अनुगमनका लागि प्रयोग गर्न सकिने पानी जहाज भनेर उल्लेख गरेका छन्। हम्बन टोटा बन्दरगाहमा पुगेको पानी जहाजले त्यहाँ पुग्ने क्रममा भारतका सुरक्षा पूर्वाधारका विषयमा जासुसी गरेको वा करिब एक सातासम्म त्यहाँ रहँदा हुन सक्ने जासुसीका सम्भावनाबारे भारतीय सञ्चार माध्यमले चासो व्यक्त गरेका छन्। श्रीलङ्काले पानी जहाजलाई अगस्त 16 22 बन्दरगाहमा रोकिन अनुमति दिएको जनाएको छ। चिनिया पानी जहाज युआन वाङ फाइभको विषयमा छिमेकी देशहरूको सुरक्षा र समन्वय प्रमुख प्राथमिकतामा रहेको श्रीलङ्काली विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। श्रीलङ्का सरकार सम्बन्धित पक्ष र उनीहरूको स्वार्थको विषयप्रति गम्भीर रहेको मन्त्रालयले जनाएको छ। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले खास गरी सीमा र क्षेत्रीय सुरक्षाका विषयमा भारतले उचित निर्णय लिने जनाएका थिए। आफ्नो सुरक्षा र आर्थिक स्वार्थलाई सुरक्षित गर्नका लागि भारत सरकारले सबै विषयवस्तुलाई ध्यानपूर्वक हेरिरहेको छ, वाङसीले भनेका थिए। भारतीय विदेश मन्त्रालयले गत जुलाईमा पनि पानी जहाजको योजनाबद्ध भ्रमणलाई निरीक्षण गरिरहेको उल्लेख गरेको थियो। भारतले उक्त पानी जहाजको यात्राबारे श्रीलङ्कासँग मौखिक रूपमै विरोध जनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसको जवाफमा श्रीलङ्काली विदेश मन्त्रालयले पानी जहाजले मागेको बन्दरगाहमा आश्रयका लागि चीनले गरेको अस्थायी रूपमा रोक्दै त्यसका लागि थप छलफल आवश्यक पर्ने जनाएको थियो। तर चीनले त्यसको प्रतिक्रियामा केही देशहरूले कथित सुरक्षा चासो भनेर श्रीलङ्कालाई दबाब दिने काम गरेको भन्दै उक्त कदम औचित्यहीन रहेको जनाएको थियो। यद्यपि चीनले भारत वा अन्य कुनै देशको नाम भने उल्लेख गरेको थिएन। त्यसको केही दिनमा श्रीलङ्काले युआन वाङ फाइभ पानी जहाजलाई हम्बन टोटा बन्दरगाहमा केही दिनका लागि रहने अनुमति दिएको जनाएको थियो। पछिल्लो समय गम्भीर आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्कामा चीनको प्रभाव बढ्दो छ। चिनिया पानी जहाजका कारण भारतीय चासो पनि थपिएको छ। चीनले श्रीलङ्कालाई बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई अवधारणा अन्तर्गत एसियामा पूर्वाधार विकासका लागि अर्बौं डलर ऋण उपलब्ध गराएको छ। यद्यपि तीमध्ये कतिपय आर्थिक सहायता श्रीलङ्काका लागि फाइदाजनक नभएको विज्ञहरूको भनाइ छ। सन् 2017 चाइना मर्चेन्ट्स पोर्ट होल्डिङ्सले धेरैजसो सेयर आफूले लिएर हम्बन टोटा बन्दरगाह 900 वर्षका लागि भाडामा लिएको थियो। उक्त बन्दरगाह निर्माणको ऋण तिर्न कोलम्बोले पछिल्ला वर्षमा निकै ठूलो सङ्घर्ष गरिरहेको छ। श्रीलङ्कामा पछिल्लो समय गम्भीर आर्थिक सङ्कट निम्तनको प्रमुख कारणमध्ये हम्बन टोटा बन्दरगाह पनि एक भएको जनाइएको छ।